अन्तत सन्दीप लामिछाने बारे आयो यस्तो खबर। सन्दीप लामिछानेले हिरासत बाटी यस्तो बयान दिए, सँगै बसेको हो बलात्कार गरेको होइन भनी जानकारी दिए। सन्दीप लामिछानेले युवतीको उमेर 18 भन्दा माथि रहेको खुलास्त पारेर दुईवटा जन्म दर्ता रहेको पनि यस्तो बताए। अब युवतीको उल्टो बयान भए कति वर्ष जेल सजाय होला त, यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेले हिरासतबाटै नसोचेको बयान दिए, आखिर यस्तो पो रहेछ रसैमै बल्ल खुलास्त पारे। यति भनेपछि के सन्दीप लामिछाने हिरासतबाटै निस्किन्छन् त? एकाएक सन्दीप लामिछाने निर्दोष ठहरिने प्रमाण भेटियो। सन्दीप लामिछानेलाई फसाउने युवतीले के भनिरहेकी छिन् त? एकाएक बयान फेर्छिन् त माइती नेपालमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ अपडेट उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ? देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ? हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, सन्दीप लामिछाने बारे नसोचेको खबर आएको छ कि बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रौतहटमा प्रहरी समक्ष इन्कार बयान दिएका छन्। प्रहरी वीर गोसलले हालै लिएको बयानमा उनले बलात्कारको अभियोग स्वीकार गरेका हुन्, तर घटना भएको भनिएको दिन जारीमा उल्लेखित स्थानमा आफू पुगेको पनि बयान दिएका थिए। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकारेका थिए। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्कला स्थित होटल काठमाडौँको इनको क्लोज सिसिटिभी क्यामेराको फुटेज पनि उनलाई देखाइएको थियो। त्यस क्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जारीवालाका अनुरोधमा त्यहाँ गएको बताएका छन्। सकबिन, उनले नगरकोटबाट फर्किएर आउँदा अबेर भएपछि जारीवालाले नै होटेलमा बसौँ भनेको उल्लेख गरेका छन्। उनले नै होटेलमा बसौँ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन् छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 नै बस्नु परेको थियो भन्दै बताएका थिए। अनुसन्धानका क्रममा प्रहरीले संलग्न सङ्कलन गरेको सिसिटिभी फुटेजमा पनि लामिछाने र ती किशोरी राति 11:55 कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जारी अनुसार त्यही राति लामिछानेले उनलाई पटक पटक जबरजस्ती करेडी गरेको थिए। पीडितले जारी दिए लगतै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धानमा थालेको थियो। उनले भनेको स्थानमा दुवैजना गएको प्रमाण फेला पारेपछि प्रहरीले जारी दर्ता गराउन अनुसन्धान थालेको थियो। जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्ध पक्राउपुजी जारी गरेपछि क्रिकेटर एसोसिएसन अफ नेपाल क्यानले उनलाई निलम्बित गरेको थियो। लामिछाने त्यस बेलासम्म क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न जमैका गएका थिए। पक्राउपुजी जारी भएपछि उनले नेपाल आएर आरोपितको कानुनी रूपमा सामना गर्न बताएका थिए, तर एक महिनासम्म उनी सम्पर्कविहीन भएका थिए। नेपाल प्रहरीले अनुरोध गरेको अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले लामिछाने विरुद्ध डिप्यु नोटिस जारी गरेपछि लामिछाने दबाब परेका थिए। अमेरिकाको उनलाई फलोअप रिपोर्ट गरिरहेको थियो भने दर्शकबिन लामिछानेले आत्मसमर्पण गर्ने भन्दै स्ट्याटस लेखेका थिए। विकल्पहरू सकिएपछि लामिछाने 20 असोजमा काठमाडौँ आएका थिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै उनलाई पक्राउ गरेको थियो। हाल सन्दीप प्रहरी वीर गोसलको हिरासतमा रहेका छन्। दर्शकबिन, सन्दीपले अदालतमा पुगेर हिरासतबाटै नसोचेको बयान दिएका छन् कि सँगै बसेको हो बलात्कार गरेको होइन भन्दै जानकारी दिँदै आएका छन् भने दर्शकबिन, तर घटना भएको भनिएको दिन जारीवालामा उल्लेखित स्थानमा आफू पुगेको बताएका थिए। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका थिए। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्यू रिसोर्ट र पिङ्गला स्थित होटेलमा काठमाडौँमा बसेको पनि जानकारी दिएका थिए। त्यस क्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जारीवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। उनले नगरकोटबाट फर्किएर आउँदा अबेरा भएपछि जारीवालाले नै होटेलमा बस्यो भनेको उल्लेख गरेका छन्। उनले नै होटेलमा बस्यो भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन् छुट्टा छुट्टै कोठा बुक गर्न खोज्यो
उनले मानिनन्। त्यसपछि कोठा नम्बर 305 नै बस्नु पर्यो भन्दै बताएका छन्। अनुसन्धानका क्रममा प्रहरीले संलग्न गरेको सिसिटिभी फुटेजमा पनि लामी छानी र ती किशोरी राति 11:55 कोठामा गएको पनि देखिएको एक अधिकृतले बताएका छन्। दर्शकबिन पीडितले क्याच भदौमा दिएको जारी अनुसार त्यही राति लामी छानी उनले पटक पटक जबरजस्ती करडी गरेको थिए। पीडितले जारी दिए लगत्तै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धानमा थालेको बताएको छ। उनले भनेको छ स्थानमा दुवैजना गएको प्रमाण फेला पारेपछि प्रहरीले जारी दर्ता गराएर अनुसन्धानमा थालेको थियो। जिल्ला अदालत काठमाडौँले लामी छाने विरुद्ध पक्राउपुजी जारी गरेपछि क्रिकेटर एसोसिएसन अफ नेपाल क्यानले उनलाई निलम्बित गरेको थियो। त्यो लामी छाने 33 दिनसम्म क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न जमेका गएका थिए। पक्राउपुजी जारी भएपछि उनले नेपाल आएर आरोपको कानुनी रूपमा सामना गर्ने पनि बताएका थिए, तर एक महिनासम्म उनी सम्पर्कविहीन रहेका थिए। नेपाल प्रहरीले अनुरोध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले लामी छाने विरुद्ध डिपिओ नोटिस जारी गरेपछि अनि दर्शकबिन सन्दीप लामी छाने दबाबमा परेका थिए। अमेरिकाको ब्युरो अफ ले लोकेट गरेपछि लामी छाने आत्मसमर्पण गर्ने भन्दै स्टाटस लेखेका थिए। विकल्पहरू सकिएपछि लामी छाने 20 असोजमा काठमाडौँ आएका थिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओर्लिने बित्तिकै उनलाई पक्राउ गरेको थियो। हाल सन्दीप प्रहरी वृद्ध गोसलको हिरासतमा रहेको पनि बताएका थिए। सकबिन तर घटना भएको भनिएको दिन जायरीमा उल्लेखित स्थानमा आफू परेको उनको बयान रहेको छ। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले बताएका छन्। प्रहरीले नगरकोटमा बसिएको भनिएको रिसोर्ट र पिङ्गला स्थित एक होटेलमा गएको पनि क्यामेरा सार्वजनिक भएको थियो। त्यसक्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जायरीवालाकै आधारमा अनुरोध त्यहाँ गएको पनि बताएका छन्।